आदरणीय दर्शकबिन नमस्कार। एनएसडिडी स्टुडियो एचके हङकङको फेसबुकबाट प्रत्येक शनिबार प्रसारण हुने साप्ताहिक हङकङ गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र सहकर्मी प्रस्तुता टङ्क सम्बाम्फीको साथमा म इन्द्र लोकसम उपस्थित भइसकेको छु। अहिले हङकङको विशेष गरेर राजनीतिमै अलिकति हामी आज केन्द्रित छौँ। साथसाथै कोरोना भाइरसको सङ्ख्याहरू पनि हामी केही मात्रामा त्यसका विवरणहरू पनि हामी प्रस्तुत गर्नेछौँ। हुन त हङकङ गतिविधिमा निरन्तर रूपमा हामीले हङकङको राजनीतिक गतिविधिलाई नियमित रूपमा प्रसारण गरिरहेका छौँ। साथै कोरोनाको पनि हामीले अपडेट गरिरहेका छौँ। वास्तवमा भन्ने हो भने हङकङ गतिविधिको एउटा उद्देश्य भनेको नेपाली समाजले गरेका हरेक कार्यक्रमहरूको र उहाँहरूले गर्नुभएका सहयोगहरूको जुन कार्यक्रमहरू फोकस गर्ने उद्देश्यले यो कार्यक्रमको उद्देश्य तय गरिएको थियो। तर यो तय गर्दै गर्दाखेरि कोरोना भाइरस त्यस्तै आन्दोलनको जुन एउटा समस्या आन्दोलन त्यस पछाडि कोरोनाको समस्याले गर्दाखेरि नेपाली समाजले हरेक किसिमका जुन सामाजिक कार्यक्रमहरू प्राय ठप्प भइरहेको अवस्थामा पनि हामीले हङकङको आन्दोलनका क्रममा यो गतिविधिलाई आन्दोलनका विषयवस्तुहरू र लगायत कोरोना भाइरसको सङ्क्रमितको जुन फैलावट र सङ्क्रमितले गरेको जुन एउटा अर्थतन्त्र धराशयी भइरहेको अवस्था छ, विश्वको एउटा अर्थतन्त्र पनि धराशयी भइसकेको अवस्था, यिनै विषयहरूलाई नै मध्यनजर गर्दै हामीले हङकङ गतिविधि निरन्तर रूपमा चलाएर आइरहेको अवस्थामा यसै सन्दर्भमै फेरि आज पनि हामी यही मेलोमेसोमै निरन्तर रूपमा लागिरहेका छौँ। अहिले हङकङमा विशेष गरेर राजनीतिक परिघटनाको दृश्यले हङकङमा एकदमै अहिले धेरै गाह्रो परिरहेको स्थिति छ, विशेष गरेर राजनीतिक कर्मीहरूलाई। र भर्खरै मात्रै अहिले धेरै धरपकडहरू भइराखेको अवस्था छ। जुन गत वर्षमा प्रदर्शनकारीहरूको जुन संलग्नताहरूलाई लिएर पनि धेरै धरपकडहरू परिरहेको अवस्था छ। ठुल्ठुला नेताहरूलाई पनि अहिले पक्राउ परिरहेको छ। तर पक्राउ पर्दै गर्दाखेरि अहिले नयाँ सुरक्षा नियम अन्तर्गत नै उहाँहरूलाई मुद्दा लगाउने जुन एउटा तरिका अपनाइएको छ, यसले हङकङको अबको राजनीति कतातिर जान्छ यो विषयमा पनि हामी केही समीक्षा गर्नेछौँ। टङ्कजी, अब हामी कोरोना भाइरसको समाचारबाटै उत्थान गरौँ होला। समाचार हस्त नमस्कार, म टङ्क सम्माम्फी, यो हङकङ गतिविधिको सहप्रस्तुता अथवा सहकर्मी प्रस्तुता। सदा चाहिँ हामीले हङकङकै गतिविधिहरू यहाँहरूको समक्ष पेस गर्दै आएको छौँ र आज पनि हामी यो हप्ताभित्र भएका र देखिएका र हामीले जानकारीमा पाएका घटनाहरू यहाँहरूको समक्ष राख्ने जमर्को गर्नेछौँ। र सबैभन्दा पहिले अहिले यो विश्वलाई नै लपेटिरहेको कोरोना भाइरसले के कति रूपमा त्यसले सङ्क्रमण गर्यो, कति मृत्यु भएर गए र कति निको भएर घर गए, यो विषयमा थोरै हामी जानकारी गर्नेछौँ। र अन्य त तपाईँहरूले पक्कै पनि अनलाइन मार्फत हेरि नै रहनु भएको होला। र हामी मुख्य रूपमा अहिले विश्वभरि के कति सङ्क्रमित छन् यो बारे यहाँलाई जानकारी राख्न चाहन्छु। अहिले विश्वभरि 2,48,98,703 जना सङ्क्रमित हुनुहुन्छ। त्यसै गरी 8,40,660 जनाको मृत्यु भइसकेको छ। र त्यसै गरी निको भएर घर जानेको सङ्ख्या 1,72,88,876 जना चाहिँ निको भएर घर फिरिसक्नु भएछ। र अब त्यसै गरी नेपालको कोरोनाको सङ्क्रमित के कति हुनुहुन्छ त्यो बारे पनि म भन्न चाहन्छु। नेपालमा अहिले चाहिँ 36,456 जना चाहिँ सङ्क्रमित हुनुहुन्छ भने हिजो एक दिनमा 927 जना सङ्क्रमित हुनुभएको थियो भने एकै दिनमा 12 जनाले मृत्युवरण गर्नुभएको थियो। त्यसै गरी हालसम्म मृत्यु 195 जना र निको भएर घर जानेको सङ्ख्या 20,242 जना रहनुभएको छ। र अब त्यसै गरी हङकङमा हाल
769 जनाको चाहिँ सङ्क्रमित देखिएको छ भने हिजो 13 जना एक दिनमा सङ्क्रमित देखिएको छ भने 3 जनाको मृत्यु भएको छ र त्यसै गरी हालसम्म मृत्यु भएको सङ्ख्या 84 जना र 4249 जना चाहिँ निको भएर घर फर्किनेको सङ्ख्या रहेको छ र अब यो कोरोना भाइरसको सँगसँगै कोरोना भाइरस टेस्टको बारे पनि थोरै हामी जानकारी राख्छौँ र म अन्य विस्तृत जानकारी अलि पछि हामी दिनेछौँ। हङकङ सरकारले आजबाट अनलाइन कोभिड-19 टेस्ट बुकिङ खुल्ला गरेको छ र त्यसै गरी अनलाइन बुकिङ नगर्नेको लागि अथवा कुनै चाहिँ हस्पिटल आदि इत्यादि ठाउँमा जानको लागि चाहिँ हङकङ सरकारले सन् 2020 सेप्टेम्बर 1 तारिकबाट 141 स्थानमा आफ्नो जुन घाँटीको स्वाब जम्मा गर्ने चाहिँ स्थानहरू तोकिसकेको छ। तपाईँहरूले विविध समाचार अथवा अनलाइनमा अथवा सरकारको यो डाटामा गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। र त्यसै गरी अर्को समाचार, हङकङ अध्यागमन विभागले अघिल्लो 2 वर्ष अवधिलाई तुलना गर्दा जनवरी र जुन बीचमा प्रतिशतमा 2 पटक काम भिसा आवेदनभन्दा 2 गुणा बढी खारेज गरेको आधिकारिक तथ्याङ्कले जनाएको छ। यो कारणले पनि हङकङमा एक प्रकारले कामको अभाव भएको भन्ने बुझिन्छ। आधिकारिक तथ्याङ्कले देखाए अनुसार 9750 आवेदनमा 430 जनाको चाहिँ रिजेक्ट गरेको थियो। यो चाहिँ सन् 2020 को र सन् 2019 मा 9750 को हाराहारीमा आवेदन गर्दाखेरि 482 जनाको चाहिँ रिजेक्ट गरेको थियो। र अब त्यसै गरी यो हङकङ प्रजातान्त्रिक आन्दोलनमा लागेका युवा नेता जोसुवा वाङले हिजो मात्र मिडियामा आफ्नो रिपोर्ट दिए अनुसार चाहिँ उहाँले मलाई अब हङकङ सरकारले जुनै पनि बेला समात्न सक्छ भनेर चाहिँ उनले बताएका छन्। इन्द्रजी, हाम्रो साधारण न्युजहरू यिनीहरू नै रहे र अन्य न्युज यहाँबाट केही अगाडि आउनेछ। धन्यवाद टङ्कजी। यो जुन अब तपाईँले अघि समाचार कोभिड-19कैबाट सुरु गरौँ, जस्तो जुन 141वटा स्थानमा बुथ राखिएको छ र त्यसमा अलिकति मैले यहाँनिर थप्न चाहेँ। जस्तो यो अनलाइन आज बिहानबाट सुरु भइसकेको छ, यो एक हप्तासम्म चल्नेछ। हजुर। र त्यस पछाडि यो 1-2 हप्ताभित्र चाहिँ यो हङकङ सरकारको तर्फबाट जुन यो परीक्षण राखिएको छ यो फ्री अफ चार्ज हो। सबैलाई चाहिँ त्यो चेक गर्नको निम्ति आह्वान गरिएको छ र यहाँहरूले चेक गर्नुहोला। र त्यसको लागि यहाँहरूले आवेदन अनलाइन मार्फत पनि भर्न सक्नुहुनेछ। जस्तो त्यो यहाँ दिएको छ www.communitytest.gov.hk मा तपाईँले आफ्नो मोबाइलबाट क्लिक गर्नुभयो भने तपाईँले आफ्नो आइडी नम्बर, नाम र मोबाइल नम्बर मात्रै दिएर सबमिट गर्नुहोला। अनि तपाईँहरूलाई कहाँनिर लोकेसन हो त्यहाँनिर आउँछ, त्यसले एपोइन्टमेन्ट दिन्छ। तपाईँहरू त्यहाँ गएर तुरुन्तै कोरोना भाइरसको स्वाब टेस्ट चेक गर्नुहोला। र अर्को कुरो यही विषयमा अलिकति जोडिहालेँ मैले, जस्तो यही विषयमा लिएर अलिकति सुरक्षा सम्बन्धीका नियमहरू पनि जोडिएको छ। गत हप्ता पनि हामीले यो कुराहरू राखेका थियौँ। जस्तो यो जुन पर्सनल आइडेन्टिटीहरू चाहिँ यहाँबाट चुवाट भएर सेन्ट्रल गभर्मेन्टमा अथवा यहाँबाट चुवाट भएर कतै सेन्ट्रल गभर्मेन्टलाई बुझाउने भन्ने खालको जुन यहाँका हङकङरहरूको एउटा जुन गुनासो थियो अथवा उनीहरूको त्यस्तो किसिमको एउटा शङ्का थियो, तर त्यो शङ्का होइन भनेर यहाँका चिफ एक्जिक्युटिभ क्यारी लामले बताइसकेको अवस्था छ। र यहाँ चाहिँ अलिकति यो पर्सनल आइडेन्टिफिकेसनमा चाहिँ एकदमै बढी मात्रामा ध्यान गर्ने चलन छ। त्यस कारणले गर्दा त्यो होइन, त्यसो गर्दैन र त्यो हामी पर्सनल सेक्युरिटी चाहिँ कतै पनि लिक गरिँदैन, त्यो चाहिँ हेल्थ सेक्युरिटीको लागि मात्रै हो भन्ने खालको अभिव्यक्ति आइसकेको छ। त्यस मानेमा ढुक्क पनि हुनुहोला, किनभने पछिल्लो चरण अब हाम्रो नेपालीहरूमा पनि कन्फिडेन्सलाई चाहिँ यो कन्फिडेन्सियललाई चाहिँ अलिकति बढी मात्रामा
फोकस गर्न थालेकोले गर्दा मैले यो कुरा तपाईँहरूको समक्ष राखेँ। र अर्को कुरो हाम्रो टङ्कजीले भन्नुभयो जस्तो जोसुवा वङको सन्दर्भमा जुन छ उहाँले भर्खरै मात्र त्यो अभिव्यक्ति दिइसकेको अवस्था छ। कुनै पनि समय मलाई पक्रेर लाने र कुनै पनि ठाउँमा अथवा मलाई चाहिँ लुकाइने अथवा त्यस्तो किसिमको उनको गुनासो रहेको छ। र उनले पत्रकार सम्मेलन गर्नको कारण पनि के हो भन्दाखेरि अन्तर्राष्ट्रिय कम्युनिटीलाई चाहिँ अग्रिम जानकारी गराएको खण्डमा भोलि गएर कतै लुकिन सक्छु लुकाइन सक्छु त्यो भन्ने खालको अभिव्यक्तिले र कुनै पनि समय म पक्राउन सक्छु पक्रिन सक्छु भन्ने खालको उनको त्यो दृष्टिले र मलाई लाग्छ त्यो स्वाभाविक पनि हो। किनभने तत्कालीन अवस्थामा जुन गत वर्षका सहपाठीहरूलाई अहिले पक्रिराखेको अवस्था छ। भर्खरै बुधबार मात्रै बुधबारका दिन 2 जना लेजिस्लेटर सहित 13 जनालाई चाहिँ पक्राउ परेको अवस्था छ। उनीहरूलाई चाहिँ यङलुङमा एउटा जुन आक्रमण भएको थियो जुलाई 21 का दिन सेतो लुगा र वस्त्रधारी र कालो वस्त्रधारी भन्ने त्यसमा चाहिँ केही हात रहेको भन्ने खालको कुराहरूले लिएर नै 2 जना प्रो डेमोक्रेटिक पार्टीका लेजिस्लेटरहरूलाई पनि पक्राउ परेको अवस्था छ। र उनीहरूको गुनासो उनीहरूले के पनि आरोप लगाइरहेको अवस्था हो भने जस्तो लामचुकटिङले जुन एउटा आफ्नो एउटा यो जुन बस्ने ठाउँ जस्तो यो के भन्छ यो उनीहरूको यो लेजिस्लेटिभ काउन्सिल जस्तै हो। उनीहरूको एउटा डिस्ट्रिक्ट काउन्सिलको विधायकहरूको मिटिङमा चाहिँ त्यो कुरा उनीहरूले राखिसकेको अवस्था छ। त्यहाँ के राखेको छ भने उनले चाहिँ यो जुन मलाई पक्रनको कारण चाहिँ पुलिस कमिसनर क्रिस ताङ र अहिलेको चिफ एक्जिक्युटिभ क्यारी लामको मुख्य हात रहेको भन्ने खालको उनको आरोप रहेको छ। र त्यसलाई खण्डन गर्दै चिफ सेक्रेटरी म्याथ्यु चेङले चाहिँ खण्डन गरिसकेको अवस्था छ। के भनिएको छ भने उनले के भनेका छन् भने यो चाहिँ पुलिसहरूले जुन पक्रिरहेको छ उनीहरूले एउटा प्रमाणका रूपमा पक्रेको र यदि उनी प्रमाण तथ्यहीन अथवा प्रमाणविहीन अथवा उनी कुनै पनि संलग्न छैन भने त्यो अदालती प्रक्रियाबाट छुट्नुहुन्छ, सफाइ पाउँछ। र यो चाहिँ एउटा नियम र कानुनी प्रक्रिया अन्तर्गत प्रहरीहरूले उनलाई गिरफ्तार गरेको भन्ने कुराहरू आएको छ। र चिफ सेक्रेटरी चिफ म्याथ्यु चेङको अभिव्यक्ति पछाडि फेरि हाई प्रोफाइल भएका अर्का जुन पूर्व विधायक पनि हुन् यो जेम्स टिन लिबरल पार्टीका संस्थापक नेता पनि हुन्। उनले चाहिँ के पनि तर्क राखेका छन् भने यो हाई प्रोफाइलका जोहरूलाई पक्रिनुभन्दा अगाडि चाहिँ सरकारले एकदमै प्रमाणिक रूपमा चाहिँ गिरफ्तार गरिनुपर्छ भन्ने कुरा गरेको छ। र साथै त्यसको लागि चाहिँ एउटा निष्पक्ष स्वतन्त्र छानबिन कमिटी गठन गरेर त्यो कमिटीले हेर्नुपर्छ भन्ने खालको उनको अभिव्यक्ति आएको छ। र योभन्दा अघिल्लो अभिव्यक्तिमा पनि उनको अहिलेको वर्तमान सरकारको काम कारबाहीप्रति उनले गुनासो असन्तुष्ट व्यक्त गरेको हामीले पहिल्यै पनि भनिसकेका छौँ। र यसरी अहिले यो अवस्था आइसकेको छ। र साथै अब नियमित धेरै त्यस पछाडि युवा नेताहरू पक्रिने क्रम पनि निरन्तर बढिराखेको छ। अब यो पक्रिने क्रम चाहिँ के हो भन्दाखेरि यो नयाँ सुरक्षा नियम राष्ट्रिय सुरक्षा नियम अन्तर्गत नै धरपकड भएको कारणले गर्दाखेरि अबको राजनीतिक जुन पहिलाको जस्तो एउटा व्यापक रूपमा चल्थ्यो त्यो चाहिँ अब नहुने पक्का भएको चाहिँ मान्न सकिन्छ। किनभने नयाँ यो सुरक्षा नियम चाहिँ जुलाई 1बाट सुरु भएको, तर अब गत वर्षकोहरूलाई पनि त्यही नियम अन्तर्गत गिरफ्तार गर्न सुरु गरिएको अवस्था छ। अब त्यसमा चाहिँ अब
विदेशी साँठगाँठ लागेको होइन, यो सरकारलाई चाहिँ सत्ता उल्ट्याउन खोजेको, अनि अब के अरे विभिन्न ठाउँमा चाहिँ तोडफोड गरेको होइन, विदेशी शक्तिसँग चाहिँ साँठगाँठ गरेको, यिनै आरोपहरू लगाएको खण्डमा चाहिँ यो चाहिँ सबभन्दा ठुलो देशद्रोह मुद्दामा लगाउने सम्भावना भएकोले गर्दाखेरि अहिले केही मात्रामा भाग्दै गरेको अवस्था पनि छ। भर्खरै मात्रै अहिले यो भर्खर साइकुङबाट ताइवान जाँदै गर्दाखेरि गोन्जो प्रोभिन्समा स्पिड बोटलाई चाहिँ भर्खरै गिरफ्तार गरिएको छ। त्यहाँ चाहिँ चेक जाँच गर्दाखेरि हङकङबाट 10-12 जना ताइवान जाँदै गरेको होइन। अब त्यसमा चाहिँ जो प्रदर्शनकारी विगत समयमा पक्राउ परेर मुद्दा चलिरहेको तर उनी धरौटीमा छुटेकाहरू पनि त्यहाँ गएकोहरू पक्राउ परेको अवस्था छ। त्यस कारणले गर्दा अहिलेको अवस्था चाहिँ यति जटिल छ। राजनीतिक कर्मीहरूलाई विशेष गरेर यो प्रो डेमोक्रेटिक पार्टीहरूलाई चाहिँ अबको आउँदो दिनहरूमा राजनीति गर्न धेरै कठिन छ। र अब यहाँनिर भनिरहँदाखेरि यही विषयलाई चाहिँ अलिकति यो नयाँ सुरक्षा नियम लागू भइसकेपछि केही मात्रामा जनमत पनि क्यारी लामकोपट्टि गएको भन्ने आँकडाले देखाएको भन्ने कुरा आएको छ। किनभने यो भनेको चाहिँ यो हरेक गतिविधिहरू यो चाहिँ यो गतिविधिहरू जो एकदम अवांछित गतिविधि भनेर यो सेन्ट्रल गभर्नमेन्टले आरोप लगाइराखेको छ। यो प्रदर्शन गर्ने कार्यक्रम, सरकारको विरुद्ध बोल्ने कार्यक्रमहरू अथवा हुलदुङ्गा गर्नेहरूलाई चाहिँ यो नियन्त्रित गरिएको यो यसले चाहिँ समाजमा अलिकति नकारात्मक असर पार्छ। अब चाहिँ समाज एकदमै शान्त क्वाइट र मा बढ्ने हुन्छ। अब र क्यारी लामको भनाइ के पनि आएको छ भने अब म यहाँको जनताहरूको व्यक्तिगत एउटा उनीहरूको आर्थिक आय पर्जनको एउटा मा बढी फोकस गर्छु। किनभने त्यसो गर्दाखेरि अब यो हुलदुङ्गाहरू चाहिँ हुनबाट वञ्चित भएको एउटा जुन कानुनी ल्याइएको छ यसले चाहिँ हङकङको पब्लिकहरूलाई चाहिँ एकदमै अब राम्रो गर्छ भन्ने खालको र त्यो तरिकाले मेरो चाहिँ फोकस रहनेछ भन्ने खालको भर्खरै मात्रै अभिव्यक्ति दिएको अवस्था छ। र त्यो छ टङ्क सर। अनि अब अर्को समाचारमा जाउँ सर। त्यो अर्को समाचार तपाईँले केही भन्नुभएको छ त्यहाँ? हजुर, यो हामीले कोरोना टेस्टको यो अध्यागमन विभाग सम्बन्धी मैले समाचार गरेको थिएँ। अहिले हङकङमा रोजगारीको अलिक कमी भएकोले पहिलो वर्ष जो 9,750 जनाले आवेदन गर्दाखेरि त्यसको आधी भन्दा पनि प्रतिशतमा त थोरै हुनसक्छ, तर 430 जनाको रिजेक्ट भएको भनिएको छ। र 2019मा पनि 482 जनाको चाहिँ रिजेक्ट भएको थियो। र त्यो हिसाबले गर्दाखेरि हङकङमा चाहिँ अलिकति रोजगारीको कमी भएको भन्ने देखिन्छ। किन भन्दाखेरि यहाँ के अरे जुन वर्किङ भिसामा आएर काम गर्नेको सङ्ख्या धेरै नै छ। र त्यो अनुसारले र त्यो विचार गर्दाखेरि अब अन्य क्षेत्रमा पनि त्यतिकै प्रभाव पार्ने चाहिँ पक्का देखिन्छ। किन भन्दाखेरि यहीँको जनशक्तिले मात्रै हङकङ चाहिँ बनेको होइन। किन भन्दा बाहिरबाट आएको एकदमै राम्रो चाहिँ जनशक्ति, जस्तै अब आर्किटेक्चरहरू, विविध क्षेत्रका चाहिँ एकदम विज्ञ मान्छेहरू यहाँ आएर काम गर्नुपर्ने हुन्छ। र उनीहरूलाई नै यहाँ अब रोजगार नदिएपछि हङकङमा रोजगार त पक्कै पनि घट्ने नै भयो। र अहिले अब यो निर्माण क्षेत्रको कामहरू पनि अत्याधिक रूपमा घटेको भन्ने चाहिँ जनगुनासो नेपाली दाजुभाइहरूबाट पनि पाइएको छ होइन। अनि त्यो हिसाबले गर्दाखेरि अब हङकङमा रोजगारीको स्थिति चाहिँ अब पहिलो जस्तो सजिलो, अब रोजगारी नै नरहने होइन, तर पहिला जस्तो सजिलो पाउन सजिलो चाहिँ नहुने स्थिति देखा परिसकेको छ। हजुर, त्यो पनि भयो। अनि जस्तै अलिकति मैले जोडिहालेँ, जस्तो मिडिया टाइकुन जेमी लाउको यो अदालती प्रक्रिया चलिरहेको छ। उनको आउँदो बिहिबार फेरि उनी अदालतमा उपस्थित हुनेछन् र अदालतमा उनको फेरि के विषयमा मुद्दा लाग्ने हो त्यो सम्बन्धी फेरि अदालतले बताउने, निर्क्युल गर्ने भन्ने खालको यो समाचार पनि आइराखेको छ। र अब त्यस्तै यो जुन अहिले तपाईँले भन्नुभयो बेरोजगारीको सङ्ख्याको अहिले हङकङमा यो लगभग 15-16 वर्ष पछाडि यो उच्चतम बिन्दुमा पुगेको बेरोजगारीको सङ्ख्या भनिरहेको अवस्था छ। मलाई लाग्छ
अब यो अहिले जुन हामीले यहाँ देखिरहेका छौँ त्योभन्दा स्थिति गम्भीर छ अहिले, जुन भयावह नै छ। भयावह छ। हामीले जुन तरिकाले देखेका छौँ त्यस्तो छैन हङकङमा, एकदमै स्थिति नाजुक अवस्थामा रहेको छ अहिले। अब भिसा, वर्किङ भिसा प्राय अब नदिने खालको नै एक प्रकारले हङकङ सरकार पुगिसकेको अवस्था पनि हो। र अब यहाँनिर मैले यसैमा जोडेँ, जस्तो एसके फ्री प्रेसको लागि सम्पादकको लागि यो जुन भिसा, वर्किङ भिसाको लागि उनले एप्लाई गरेका थिए, 6 महिनासम्ममा पनि एप्लाई नदिएर पछाडि चाहिँ उनको भिसा चाहिँ क्यान्सल गरिएको छ अथवा उनलाई काम गर्ने भिसा दिएको छैन। जस्तो यहाँ हङकङ फ्री प्रेसका होइन सम्पादक एरोन मैक निक्लोसलाई चाहिँ जुन अब अगाडिदेखि नै काम गर्दै गरेको अवस्था हो, तर उनको यो पछिल्लो चरण चाहिँ आन्दोलनले गर्दाखेरि सहभागिता होइन अब त्यसमा चाहिँ भएको कारणले पनि हुनसक्छ, त्यही कारणले पनि हो अब यो उनलाई चाहिँ अहिले भिसा नदिएको कारण पनि हो। तर उनको भिसा नदिनुको कारण त्यो मात्रै हङकङ फ्री प्रेसले इमिग्रेसनलाई एक प्रकारले के कारणले हो भनेर मागिरहेको एउटा स्टेटमेन्ट मागिरहेको अवस्था छ होइन। तर अब इमिग्रेसनले चाहिँ अब अहिलेको अवस्थामा चाहिँ बेरोजगारी, अब अघि नै तपाईँले जोडिहाल्नु हो, अब जुन सायद अब मलाई लाग्छ केही समय पछाडि लिमिटेसन मात्रै गर्ने भन्ने कुरा पनि यसले चाहिँ बुझ्न सकिन्छ। त्यस कारणले गर्दा हामी यहाँका जो आइडी वाहकहरूलाई पनि अहिले समस्या छ। किन समस्या छ भन्दाखेरि धेरै ठुल्ठुलो प्रोजेक्टहरू अहिले बन्द भएका पनि छन्। र अर्को कुरो, एउटा बन्द हुनुको कारण चाहिँ कोरोना भाइरसकै कारण पनि देखाइएको छ। तर अब कोरोना भाइरस गइसकेपछि जुन कामहरूमा फेरि पाइन्छ भन्ने खालको कुनै एउटा ग्यारेन्टी हुन सकेको अवस्था छैन। किनभने अब अहिले हङकङ सरकारले त्यस्तो नयाँ प्रोजेक्टहरू नल्याएको र आन्तरिक राजनीतिक मामलामा चाहिँ फसेको हुनाले उनीहरूको ध्यान चाहिँ प्रोजेक्टमा भन्दा बढी यता सरकारी रुल चाहिँ कसरी बलियो बनाउने र यहाँको स्थिति कसरी सुधार गर्ने भनेर चाहिँ उहाँहरूको दिमाग त्यतातिर गएको हुनाले प्रोजेक्ट कामहरू चाहिँ लगभग रोकिएको अवस्थामै छ मेरो विचारमा चाहिँ। अब त्यो पनि हो। अर्को कुरो जुन अहिले राजनीतिक स्थिरतालाई, जुन यो अस्थिरता छ यसलाई स्थिरता ल्याउन चाहिँ ठुलो पहल भइराखेको अवस्था पनि छ। यो विषयमा धेरैभन्दा धेरै हामीले निरन्तर रूपमा यो कार्यक्रम मार्फत तपाईँहरूको समक्ष प्रस्तुत गरिरहेका छौँ। र तर अब त्यो विषयलाई अझै गम्भीर रूपमा बहस गर्न सकिन्छ। तर के पनि यहाँलाई जानकारी दिन चाहन्छौँ भने अहिले पछिल्लो चरण तपाईँ हाम्रो व्यक्तिगत प्रोफाइलहरू, फेसबुकहरू पनि निगरानीमा रहने यहाँलाई म जानकारी गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि हङकङको सामाजिक सोसाइटीमा अथवा त्यस्ता किसिमका दखल पुग्ने र अवाञ्छित त्यस्ता तत्त्वहरूको कार्यहरूको कसैले पनि फेसबुक मार्फत, आफ्नो सामाजिक सञ्जाल मार्फत अपडेट नगर्नुहोला। र यदि गरेको खण्डमा र त्यसले सामाजिक खलल पुर्याएको निर्कुल गरेमा तपाईँलाई तुरुन्तै पक्रेर जरिमानासहित जेल हाल्ने जुन एउटा नियम बनेको छ त्यसबाट जोगिनको निम्ति म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। केही दिन अगाडि मैले अपुष्ट समाचार प्राप्त गरे अनुसार चाहिँ मकाउमा चाहिँ 10 जना नेपालीहरू चाहिँ यो सामाजिक सञ्जालमा हङकङको आन्दोलनको विषयमा चाहिँ फेसबुकमा चाहिँ सम्प्रेषण गरेको भनेर चाहिँ 10 जना पक्राउ गरिएको भन्ने चाहिँ अपुष्ट समाचार आएको छ। होइन सर, त्यो यस्तो छ, त्यो अपुष्ट भन्दा त्यो समाचार आउट भएको हो। तर हङकङको आन्दोलनलाई को जुन प्रदर्शनहरूको सेयर गरेको भन्ने चाहिँ होइन। त्यसमा के भनिएको छ भने अन्डर एजको एउटा बालिकालाई जुन एउटा पोर्न भिडियो बनाएको कारणले त्यो चाहिँ सेयर गरेका कारणले गिरफ्तार गरिएको भन्ने आएको छ। र उनीहरूलाई चाहिँ अहिले रिलिज भइसकेको छ, उनीहरू बेलमा छुटिसकेको अवस्था छ। त्यस कारणले गर्दा हामीले यहाँनिर यही विषयलाई अलिकति के तरिकाले राख्न खोजेका हौँ भने जे पायो त्यही तपाईँहरूले आफ्नो सामाजिक सञ्जाल मार्फत सेयर नगर्नुहोला अथवा मेसेन्जरमा प्रयोग नगर्नुहोला।
भन्ने खालको यहाँ त्यही एउटा सन्देश दिनको लागि पनि जुन यो मकाउमा भएको घटना पनि तपाईँहरूलाई हामीले यहाँनिर जानकारी गरायौँ। एउटा सेयरिङ गर्दा चाहिँ कस्तो खालको गर्नु पर्यो भने पोजिटिभ सन्देश जाने, होइन, समाजलाई राम्रो खालको एउटा सन्देश जाने। जस्तो तपाईँले व्यक्तिगत रूपमा कुनै एउटा आफ्नो अपडेटहरू गर्दै हुनुहुन्छ भने त्यसले चाहिँ एउटा पोजिटिभ भाइब्स ल्याउँछ, होइन, त्यस्तो खालकोहरू मात्रै अब चाहिँ गर्नुपर्ने देखिन्छ। यदि कुनै हालतमा समाजलाई खलल पुर्याउने अथवा चाहिँ अलिकति नग्नता अथवा यस्तो देखिएमा चाहिँ तपाईँको के अरे फेसबुक आइडी नै पनि स्विच हुने सम्भावना हुन्छ। त्यसो भएकोले गर्दा यहाँहरूलाई अब यति भनेपछि सायद धेरै यहाँहरूले बुझ्नु नै भयो होला, योभन्दा बढी हामी जाँदैनौँ। त्यस कारणले अब हामी अर्को समाचारमा जान्छौँ सर। यो जुन समाचार चाहिँ जस्तो यो अहिले राजनीतिको कुरा गर्दाखेरि अलिकति जोडिहालौँ। यो चाहिँ अलिकति हङकङकै विषय र मकाउकै विषयको पनि छ। यो अलिकति अन्तर्राष्ट्रिय समाचार जस्तो पनि बन्न सक्छ। तर पनि हामीले हङकङ गतिविधिमा यस्ता समाचारहरूलाई निरन्तर रूपमा आइरहेको कारणले गर्दाखेरि यो समाचार हामी यहाँनिर राख्न चाहन्छौँ। जस्तो अहिले ताइवान र चाइनाको जुन बिचमा फेरि अहिले ठुलो तनाव भइराखेको छ, किनभने अमेरिकाले ताइवानी क्षेत्र भूभागको आसपासतिर अथवा भनिन्छ, तर चाइनाले त्यो चाइना सीमा चाहिँ को छेउछाउमा अमेरिकन तोपहरू अथवा अमेरिकन युद्ध विमानहरू चाहिँ आएर बसेको कारणले गर्दा कुनै पनि समय चाहिँ झपड हुने स्थिति आउन सक्छ र नआउन पनि सक्छ, आउन पनि सक्छ, कुनै पनि बेला त्यस्तो हुन सक्छ भन्ने खालको कुराहरू आइराखेको अवस्था छ। र त्यसमा पनि चाइनाले ताइवानको मामलामा अमेरिकालाई चाहिँ टाढै बस्न चेतावनी दिइरहेको अवस्था छ र ताइवानका राष्ट्रपतिले पनि कुनै पनि बेला चाइनाले ताइवानमाथि सैनिक कारबाही गरेर ताइवानलाई लिने खालको एउटा त्यस्तो खालको गन्ध आइरहेको अथवा सङ्केत पाएको भन्ने उनको पनि अभिव्यक्ति आइरहेको छ। त्यस कारणले गर्दाखेरि जुन अहिलेको राजनीतिक तरलता यति गम्भीर मोडमा छ, यसले पनि भोलि त्यस्तो किसिमको केही भाग्य अथवा दुर्घटनावश त्यस्तो किसिमको घटना भइहाल्यो भने पनि सम्पूर्ण मार हामी नेपालीलाई पनि पर्छ। यो मैले त्यो पनि जोड्न चाहेँ। हजुर, अब ताइवानमा हङकङ जस्तै केही रेसिडेन्सी बस्ने नेपालीहरू पनि पक्कै हुनुहुन्छ होला नै मेरो विचारमा। अहिले त अब विश्वमा कुन ठाउँमा हाम्रो नेपाली पुग्नु भएको छैन र? हजुर, त्यो भएर नेपालीहरूलाई त पक्कै असर पर्छ नै जस्तो लाग्छ मलाई, होइन? त्यो भइराखेको अवस्था छ। त्यस कारणले गर्दा अहिलेको जटिल परिस्थिति त्यो पनि मैले यहाँनिर तपाईँहरूलाई जानकारी गराएँ। अहिले चाहिँ अलिकति हङकङभन्दा बाहिर अथवा अन्तर्राष्ट्रिय मुद्दामा योसम्म मात्रै हामीले छोयौँ। अहिलेको एकदमै जल्दो बल्दो एउटा समाचार छ। त्यसले गर्दा चाइना र अमेरिकाको अहिले जुन तरिकाले युद्ध भइराखेको छ, एकदम ठुलो युद्ध भइराखेको छ, तर सशस्त्र युद्ध नभए पनि त्यो कुनै पनि बेला हुनसक्छ कि भन्ने खालको पनि एउटा सम्भावना देखिएको छ। तर त्यस्तो किसिमकोहरू चाहिँ हुन नपरोस् भनेर चाहिँ हामीले कामना चाहिँ गर्छौँ, होइन? त्यसमा अहिले व्यापार युद्धहरू ठुलो भइराखेको अवस्था छ। अब यो रह्यो, त्यस पछाडि अब जाउँ सर हामी यो जुन अब हङकङकै अलिकति क्षेत्रमा फेरि फर्कौँ। जस्तो यो कोरोना भाइरसको सङ्क्रमण पछाडि बाहिरबाट जति पनि आउनेहरूलाई क्वारेन्टिनमा राख्ने चलन थियो। हङकङ सरकारले नै क्वारेन्टिनमा 14 दिन राखेर त्यही तरिकाले सरकारले नै हरेक कुराहरू त्यहाँको सपोर्टिङ गरेको थियो। त्यहाँका जति पनि खाने व्यवस्थाहरू हङकङ सरकारले गरेको थियो र त्यो जुन गभर्मेन्ट हाउस जो सरकारी निवासमा त्यो व्यवस्था गरिएको थियो। अहिले भर्खरै एउटा गुड न्युज, जस्तो चुङयुङ स्टेटमा जुन अहिले सरकारी आवासहरू पाइसकेर पनि अब सर्ने बेलामा क्वारेन्टाइन राखिदिइसकेपछि उनीहरू ब्याक भयो, अब बस्न पाएन, होइन? बस्न नपाएपछि अहिले चाहिँ त्यो चुङयुङ स्टेटको जुन सरकारी निवास चाहिँ खाली गरिएको अवस्था छ।
सरकारी आवास सरकारी आवास चाहिँ त्यहाँ बस्नेहरूका लागि चाहिँ उनीहरूले चाबी लिइसकेका अवस्था छन्। तर अब हाम्रो नेपालीहरू कति पर्नुभयो थाहा छैन होइन। यदि नेपालीहरू नै त्यो ठाउँमा उहाँहरूले बुकिङ पाइसक्नु भएको छ भने उहाँहरूले तुरुन्तै गएर चाबी लिनु होला होइन। अब तपाईँहरूलाई त्यो चुङयुङ स्टेटमा गभर्मेन्ट हाउस पाउने साथीहरू कोही हुनुहुन्छ भने तपाईँहरू चाबी लिन जानु होला, त्यो अब खुल्ला गरिएको छ। र त्यस्तै फोतानको जुन क्वारेन्टाइन अथवा गभर्मेन्ट हाउस छ तर क्वारेन्टाइन बनाइएको थियो, त्यसमा चाहिँ केही समयको लागि क्वारेन्टाइन नै राख्ने भनिएको छ। त्यो फोतानमा पाउनेहरू यदि कोही हाम्रो नेपाली साथीहरूले पाउनु भएको छ भने तपाईँहरूले चाहिँ वेट गर्नुपर्ने, समय वेट गर्नुपर्ने देखिएको यहाँनिर समाचार आएको छ। त्यस्तै अब हामी अब उसमा जाउँ होला सर, कार्यक्रमको लगभग अब अन्त अलिकति यो अन्तर्राष्ट्रिय उडानको बारेमा पनि केही हामी त्यसमै जाँदैछौँ। जस्तो अहिले एउटा जुन यो ट्राभल एजेन्सी हङकङमा निकै ठुलो ट्राभल एजेन्सी व्यवसायहरू छ, धेरै ट्राभल एजेन्सी व्यवसायहरू छ। अब त्यसमा हाम्रो नेपालीहरू पनि निकै धेरैले ट्राभल एजेन्सी खोलेर बस्नु भएको छ र हामीले पनि धेरै मिस गरिराखेको अवस्था छ। किनभने उहाँहरूकै ट्राभल एजेन्सीबाट अब कोरिया, जापान होइन, अब बेल्जियम, क्यानाडा होइन, अब चाइना, विश्वभरि जुन तरिकाले उहाँहरूले लानुभएको थियो र उहाँहरूलाई पनि एउटा त्यो तरिकाले उहाँहरूको पनि इन्कम भइराखेको थियो र हामी नेपालीहरूले पनि सुविधा पाइराखेको अवस्था थियो। तर अहिले लगभग अब सबै ठप्प भएको कारणले गर्दा केही कल्याप्स भएको अवस्था चाहिँ हो। र अहिले हङकङको यो ट्राभल एजेन्सीहरू प्राय अब धेरै ट्राभल एजेन्सीहरू बन्द भएको भन्ने कुरा आएको छ र धेरैभन्दा धेरै यहाँबाट पनि बेरोजगारीहरू चाहिँ निस्किसकेको छ, उत्पादन भइरहेको भन्ने कुराहरू आएको छ। किनभने यो हङकङ सरकारको जुन यो ट्राभल एजेन्सी जो एउटा ट्रेड थियो अथवा त्यसका जुन सिओले नै यो कुरालाई चाहिँ एकदम स्वीकार गरिसकेको अवस्था छ। र जुन यो लकडाउन मकाउको अब यो अहिले तपाईँ मकाउ जाँदाखेरि यो मकाउ, जुहाई, हङकङको त्यो पुलहरू बन्द गरिएको अवस्था छ। अब त्यसलाई पनि अब बिस्तारै चाँडैभन्दा चाँडै खुलाउने र चाइनामा पनि चाँडै खुलाइदिए हुन्थ्यो भन्ने खालको चाहिँ त्यो एजेन्सीबाट चाहिँ अनुरोध गएको छ। र अहिले अब यो हिजोबाट केही मात्रामा चाहिँ खकुलो पनि भइराखेको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि अब केही मात्रामा चाहिँ यसको रिज्युम होला कि भन्ने लाग्छ। जस्तो अहिले तपाईँको रेस्टुरेन्टमा बेलुका 6 बजीदेखि खान पाइँदैन थियो, टोटली बन्द गर्नुपर्ने थियो। तर हिजोबाट 9 बजीसम्म बस्न पाइने भएछ। 9 बजीसम्म अर्थात् खुला गरिएको छ। त्यस पछाडि सङ्ख्यामा चाहिँ के सङ्ख्यामा त्यो बताइएको छैन। हालसम्म चाहिँ दुईजनाकै छ, तर दुईजनामा पनि त्यो जुन 1.5 मिटरको दूरीमै बसेर खाने भनिएको अवस्था छ। तर अब भनाइ त्यो छ, तर अब भित्र बस्दै गर्दाखेरि त्यो त्यति कायम गरिएको देखिएको पनि छैन होइन। तर जे भए पनि त्यो कायम गर्न भनेर चाहिँ सरकारले भनेको अवस्था छ। र अन्य सार्वजनिक स्थलहरूमा पनि केही बिस्तारै खुकुलो गर्दै जाने भनिएको छ। तर यो समुद्री यो बिचहरू चाहिँ अहिले आज खुलेको छैन। तर यो सिनेमा हलहरू, काराओकेहरू चाहिँ खोल्ने रिज्युम भएको छ भन्ने खालको चाहिँ समाचार HKIBCले भनेको छ। तर अब टोटली यो अन्यहरूमा चाहिँ बिस्तारै खोकुलो पार्दै जाने भनिएको छ। तर कुनमा खोकुलो पार्ने हो त्यो चाहिँ अहिले पुरै जानकारी आएको छैन। तर यसको यसरी बुझौँ कि अब केही मात्रामा बिस्तारै खुल्दै जाने सम्भावना चाहिँ बढी देखिएको छ। अब यसमा अब तपाईँ आफै हाइकर पनि पर्नुभयो, यो हाइकिङतिरको चाहिँ के कस्तो छ अहिले, सरकारले कस्तो निगरानी गरिरहेछ? हाइकिङको त त्यही हो, अब मास्क लाएर हिँड्ने नै हो, त्यही पहिलाकै जस्तो सङ्ख्या दुईजना नै हो होइन। तर मान्छे अब त्यो डाँडामा पुग्दाखेरि कसले त्यो मास्क लाउने, अब डाँडामा पुग्दाखेरि त्यहाँ हुल अब त्यहाँ मान्छेहरू हुन्छन् होइन, त्यो सामाजिक दूरी पनि कायम पनि हुँदैन, एक प्रकारले मास्क पनि लगाएको हुँदैन। तर अब जाँदै गर्दाखेरि चाहिँ अब कतै छड्के चेक भयो भने पक्राउ पर्ने सम्भावना चाहिँ ती जो डाँडामा पुगेकाहरूलाई पनि पक्राउ पर्ने सम्भावना चाहिँ बढी छ।
र त्यो भएको छ अहिले चाहिँ, तर त्यसलाई त्यति साह्रो बन्देज गरिएको छैन, किनभने न्युजमा पनि आइराखेकै अवस्था पनि हो, गिरफ्तारहरू गरेर त्यो चिट दिएकै अवस्था पनि होइन। अब तपाईँलाई फाइन जरिमानाको $1500 त्यो चिट दिएको छ, 1500 होइन 2000 होइन। अब त्यस्तो चाहिँ भोग्न नपरोस्, साथीहरूले हातमा थमै माग्नु चाहिँ नपरोस् भन्ने नै हो होइन। र अब रह्यो जुन यो अलिकति हामी जाउँ यो अब नेपाल र हङकङको सन्दर्भको कुरा गरौँ अलिकति, फ्लाइटको विषयमा हाम्रो जनचासो, विशेष गरेर नेपालीहरूमा अझ धेरै जनचासोको विषय चाहिँ यो एउटा रहेको छ। जस्तो नेपालबाट हङकङमा आउनको लागि यो सेप्टेम्बर 1 तारिकबाट नेपाल सरकारको नेपाल नागरिक उड्डयन तथा प्राधिकरणले सेप्टेम्बर 1 तारिकबाट चाहिँ अन्तर्राष्ट्रिय उडानलाई सुचारू गर्ने भन्ने, सञ्चालन गर्ने भन्ने खालको नेपाल सरकारले त्यो घोषणा गरिसकेको छ। तर कुन कुन राष्ट्रमा गर्ने भन्ने खालको भएको त छैन, तर कसरी गर्ने भन्ने खालको पनि त्यति डिटेली आएको त छैन। तर हङकङको सन्दर्भमा चाहिँ के भनिएको छ भने क्याथे ड्रागन, जुन अब ड्रागन उडिराखेकै हुन्छ होइन, र नेपाल एयरलाइन्सलाई चाहिँ यहाँनिर छुट्याइएको छ। क्याथे ड्रागनको लागि सेप्टेम्बर 3 र 17 भनिएको छ, र नेपाल एयरलाइन्सको लागि 9 र 23 नेपालबाट उडान भर्न सक्ने भन्ने खालको आइराखेको अवस्था छ। र अब उडान भर्ने भन्दाखेरि नेपालबाट पनि आउने र हङकङबाट पनि जान सक्ने। अब हङकङमा पनि धेरै कति त भिसा थप्न आएकाहरू बसिरहेको अवस्था छ, कति अब आफ्नै कामले पनि फर्किनु पर्ने अवस्था छ होइन। अब त्यसो भएकोले गर्दाखेरि सम्बन्धित हाम्रा हङकङका नेपाली एजेन्सी साथीहरूसँग सम्पर्क राख्नु होला। यदि तपाईँहरू कोही जानै हुनुहुन्छ भने यो विषयमा यो तरिकाको समाचार आएको छ, र टिकटका बारे पनि जो टिकट पहिला लिइसक्नु भएको सन्दर्भमा त्यो पर्दैन भन्ने खालको पनि कुरा आएको छ। तर मलाई लाग्छ अलिअलि केही थप्नुपर्ने होला कि यो यदि हङकङबाट नेपाल जाँदै हुनुहुन्छ भने र नेपालबाट हङकङ आउँदै हुनुहुन्छ भने सम्बन्धित हाम्रा हङकङका एजेन्सी कम्पनी खोलेर बस्नुभएका साथीहरूसँग यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र त्यसका लागि जाने तरिका चाहिँ के हो भन्दाखेरि एज अ युजल नेपालबाट आउँदै हुनुहुन्छ भने तपाईँले क्वारेन्टिन बस्ने होटलको बुकिङ गर्नु पर्यो, बुकिङको लिस्ट लिनु पर्यो, र सब चेक गरेको नेगेटिभ रिपोर्ट चाहिँ 72 घन्टाभित्रको रिपोर्ट लिएर तपाईँहरूले आउनुपर्ने हुन्छ। र यति भएपछि हङकङमा पनि तपाईँहरू आएर क्वारेन्टिनमा बस्नुपर्ने हुन्छ। फेरि पुनः पिसिआर टेस्टहरू हुन्छन्, त्यस पछाडि त छँदैछ त्यो प्रक्रिया। अनि अब नेपालमा जाने, हङकङबाट जानेहरूका लागि पनि त्यही सिस्टम त्यही राखिएको छ। होटलमा 7 दिन 8 रात 7 रात 8 दिन भनेछ, अथवा 7 दिन भनौँ न, 7 रातको कुरा गरिएको छ। र उहाँहरूले त्यो बुकिङ गर्नुपर्ने हुन्छ। र अर्को कुरो पिसिआर यो जुन टेस्ट चाहिँ नेगेटिभ भएको लिएर जानुपर्ने हुन्छ। रह्यो अब त्यसमा अलिकति विवादहरू आइराख्दाखेरि सिधै घरमा 14 दिन क्वारेन्टिनमा बस्ने भन्ने खालको पनि आइराखेको अवस्था छ। अब काठमाडौँमा घर हुनेहरू त सिधै घर जाला, एयरपोर्टमा एउटा प्रक्रिया पुर्याएर जाला होइन। अब आफ्नो सम्पूर्ण डिटेल दिएर उहाँहरू जानुहुन्छ। तर नजानेहरूका लागि, घर नहुनेहरूका लागि चाहिँ समस्या भयो। उनीहरूको लागि चाहिँ उनीहरूले चाहिँ त्यही 7 रात चाहिँ बस्नुपर्ने को लागि चाहिँ होटलमा बुकिङ गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ स्तरीय अनुसार हुन्छ। अब जस्तो तपाईँको 11-12 हजारदेखि लिएर अब 50-60 हजारसम्मको यदि कुन होटलमा बस्नुहुन्छ त्यो चाहिँ उपलब्ध छ भनेर चाहिँ त्यो किसिमको एउटा समाचार अथवा नेपाल सरकारले त्यो तरिकाले बोलिसकेको अवस्था छ। यो यसरी नै अब तपाईँहरू चाहिँ नेपालबाट हङकङ आउने र हङकङबाट नेपाल जाने प्रक्रियाहरूमा चाहिँ यही नै छ। र अब अन्तमा केही छन् भने समाचार? हजुर, आजलाई यति नै हो होइन। लगभग हामीले यो हप्ता प्राप्त गरेका समाचारहरू हामीले बताइसकेका छौँ, र हाम्रो दर्शक दिनहरूले पनि
लगभग जानकारी लिइसक्नु भएको छ र अब आउँदो दोस्रो हप्तामा हामी अन्य नयाँ समाचारहरू पक्कै लिएर आउने नै छौँ। अब यो अन्तिम चरणको समाचारलाई तपाईँले नै अन्त्य गरिदिनु होला। दर्शकवृन्द, जुन यो अलिकति फेरि म बिट मार्नुभन्दा अलिकति छोटो भूमिकै बाँधेर बिट मार्न चाहेँ। जस्तो हामीले यो गतिविधिहरू गर्दै गर्दाखेरि न्युजहरू यति धेरै न्युजहरू छन्, त्यो न्युजहरूलाई यहाँनिर भन्दै गर्दाखेरि केही कठिनाइहरू हामीले भोग्नुपर्ने स्थिति देखा पर्न सक्छ। त्यस कारणले गर्दा जुन तरिकाको न्युजहरू आएका छन्, सरसर्ती देखिएका न्युजहरू, त्यसलाई मात्रै हामी तपाईँहरूको समक्ष राख्ने गर्दछौँ र केही मात्रामा हामी समीक्षात्मक रूपमा प्रस्तुत गर्ने गर्दछौँ। र समाचारहरूको जुन पोको यति धेरै छ, तर त्यो पोकोहरू हामी यहाँहरू तपाईँहरू समक्ष त्यति धेरै राख्न सक्दैनौँ। र नेपालीहरूले गर्ने कामहरूको पेरिफेरीमा रहेर मात्रै हङकङ गतिविधि सञ्चालन गर्दै गरेको यहाँहरूलाई म फेरि पनि जानकारी गराउन चाहन्छु। तर हङकङमा नेपालीहरूको कार्यक्रमहरू सुनसान भएकाले गर्दाखेरि हङकङ गतिविधिमा यही आन्दोलन, यही कोरोनाकै समाचारहरू निरन्तर रूपमा आइरहेको अवस्था छ। मलाई लाग्छ आउँदो दिनहरूमा कोरोना अलिक नियन्त्रित भइसकेपछि नेपालीहरूका समाजले गर्नुभएका कार्यक्रमहरूको फेरि हामी कार्यक्रमहरू लिएर आउनेछौँ। आशा गरौँ त्यो कार्यक्रम हामी चाँडैभन्दा चाँडै गर्न पाउनेछौँ। हवस् त दर्शकवृन्द, आजको हङकङ गतिविधि कार्यक्रमबाट यस कार्यक्रमका निर्देशक देवमा लिम्बू र सहकर्मी प्रस्तुता टङ्क सम्बाम्फेको साथमा महेन्द्र लोक्सम यहाँहरू समक्ष हामी बिदा लिन चाहन्छौँ। हवस् त, नमस्ते।